यो छविलाल जोशीलाई चाहिँ कारबाही हुने अनि रवि लामिछानेलाई चाहिँ कारबाही नहुने भन्ने खालको प्रश्न पनि आएको थियो यहाँ। अनि त्यही सदनमा उभरेर देखाइदिउँ भनेको प्रमाण चाहिँ किन नदिएको भनेको के माग्दिनुस् न, कृपया त्यो प्रमाण माग्दिनुस् त। हामी गगन थापालाई प्रश्न गरौँला, सोधिदिनु न, उहाँले देखाइदिन्छु भनेको छ। नयाँ समाचारहरू पनि आइरहेछन्, चेकका विषयहरू पनि आइरहेछन्। छविलाल जोशीको विषयमा संसदीय छानबिन बनेको समिति बनेको थिएन, समिति रवि लामिछानेको विषयमा बनेको थियो र समितिले स्पष्ट रूपमा त्यो समितिका सभापति स्वयं सूर्य थापाज्यूले विभिन्न मिडियामा आज पनि उहाँका क्लिपहरू देख्न सकिन्छ, उहाँको काहीँ कति संलग्नता छैन, उहाँले प्रत्यक्ष रूपमा साइन कतै गरेको होइन, उहाँले पैसा ल्याएको छैन भन्दा भन्दै लास्टमा गएर चाहिँ त्यो छानबिन समितिको प्रतिवेदनले चाहिँ यो गोर्खा मिडियामा गएको रहेछ अनि त्यो गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टिभी रहेछ, ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक रवि लामिछाने रहेछ, यहाँको पैसा चेक काटेर रहेछ, त्यस कारणले यसलाई कारवाही गर्नुपर्छ भनेर संसदले त्यो भन्ने पनि होइन, किनभने संसद भनेको त नियम कानुन बनाउने ठाउँ हो, कारवाहीको लागि सिफारिस गर्ने ठाउँ होइन नि त। त्यस कारणले यो संसदीय छानबिन समितिको प्रतिवेदन नै सुरुमा गजल बुझौँ पारिएको थियो। अब यसमा प्रश्न गर्ने को त होइन, किनभने सरकार चलाएर बसेको को छ होइन, जस्तो हिजो प्रधानमन्त्री केपी शर्मा ओली र रवि लामिछाने एउटै सरकारमा हुँदाखेरि प्रधानमन्त्रीले नि बार बार भन्यो हो रवि लामिछाने निर्दोष हुन्, काङ्ग्रेसले त्यत्रो सदन अवरुद्ध गर्दाखेरि तिनै सूर्य थापाहरू तिनै केपी ओलीहरू रवि लामिछानेको पक्षमा बोल्ने अनि आफ्नो सरकारमा हुँदाखेरि चाहिँ उहाँले सबै कुराहरूमा सफाइ दिएर वासिङ मेसिन जस्तो यताबाट पखालेर हालेर अर्कोबाट धोएर पखालिदिने अनि अर्कोबाट भुत्त फेरि निस्किने बित्तिकै ऊ दोषी हुने यस्तो पनि हुन्छ। त्यस कारणले यो चिज चाहिँ राजनीतिक प्रतिशोध हो र यो राजनीतिक प्रतिशोध विरुद्ध राष्ट्रपाल लड्न तयार छ र मैले चाहिँ तपाईँहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भएर मैदानमा नआएको होइन, म बारम्बार भन्न चाहन्छु हाम्रो 12,88,000 झन्डै 11,88,000 झन्डै 12,00,000 मतदाता जित्दैछन्, भोलि काहीँ कतै रवि लामिछानेलाई दोषी नदेखाउँदा नदेखाउँदै पनि पूर्वपक्षमा हाल्यो अथवा केही कतै छिसिक्क कानुनको कुनै पनि काँडाले रवि लामिछानेलाई घोच्यो भने त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा आउँछ, तर अहिले हामी चुपचाप किन छौँ भन्दा अहिले हामी न्यायालयलाई विश्वास गरिरहेका छौँ। जनआन्दोलन गर्यो, जनयुद्ध गरियो, तर 63 साल वैशाख 11 गते दरबारभित्र गएर राजासँग 5 बुँदे सम्झौता गरियो। हेर्नुहोस्, राजतन्त्र निरन्तर राख्छौँ भनेर बाचा बन्धन गर्नुभयो र विघटित संसदलाई राजा मार्फतै बिउताउनु भयो, त्यो चाहिँ भ्यालिड हुने, त्यसपछि राजालाई निषेध गर्नुभयो, 5 बुँदे सम्झौता हरायो। अब आज 5 बुँदे सम्झौतै भएको छैन भन्नुहुन्छ, त्यस कारण यिनीहरू के भने धोकाका राजनीति गर्ने पृष्ठभूमि भएकाहरू हुन्, त्यस कारण राष्ट्रपाल चाहिँ नअल्मलियोस् भनेर हामीले भनेका छौँ। अब आज 14 गते छ, 2 गते उपनिर्वाचन छ देशभरि, उपनिर्वाचनमा पनि जनताले राष्ट्रपाललाई के कति माया गर्ने त्यो उपनिर्वाचन देखिन्छ। जतिखेर निर्वाचन भयो 4 महिनामा पनि हाम्रो बुलेटबाट होइन ब्यालेटबाट भएको परिवर्तन हो, त्यो बकसबाट त्यो ब्यालेटबाट मतपेटिकाबाट घन्टी बाघको छाप निकालिरहँदा एउटा क्रान्तिको उद्घोष भएको थियो, त्यो क्रान्ति आज यो ठाउँसम्म आइपुग्दा, यो क्रान्तिलाई रोक्ने जसले सोच गर्यो, जो परिकल्पनाकार योजनाकार त्यसलाई नै निरुत्साहित पार्ने ढङ्गले भएको छ। त्यसकारण म एउटा पार्टीमा आबद्ध भएको विभागको जिम्मेवारी भएको हिसाबले पनि र आम युवाको हिसाबले पनि यो अभियानलाई रोक्न खोजेर मुलुकलाई जो 7 सालदेखि हेर्ने हो भने 72 सालमा मुलुकले संविधान प्राप्त गरिसकेपछि हेर्ने हो भने पनि यो जुन ढङ्गले पुराना दलहरूको रजगत छ त्यसलाई कायम राख्ने र हामी बाहेक अरू यहाँ चल्दैन भन्ने ढङ्गले भएको छ। यद्यपि परिवर्तन भनेको कुरा, कहिलेकाहीँ परिवर्तन हुनको लागि अलिकति कसाकसी हुन्छ, बिहानी हुने बेला पनि झमक्क अँध्यारो रात परे जस्तै हो, अहिले हामीलाई केही अँध्यारो परे जस्तो, रात परे जस्तो, बिहानी हुँदैन जस्तो लागे तापनि हामी सुन्दर बिहानी देख्नेछौँ। त्यो बिहानी सुशासनको हुनेछ, त्यो बिहानी समृद्धिको हुनेछ, त्यो बिहानीले समाजवादको हाम्रो परिकल्पनालाई पुरा गर्नेछ। त्यो केवल पुरा गर्ने पात्रको रूपमा रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको जिम्मेवारी र अभियान लिन्छ। तपाईँलाई थाहा छँदैछ, अस्ति पनि ल्याउँछु भनेर 2 दिन अगाडि ल्याउँछु भने, त्यसपछि फेरि ल्याउँछु भने झुक्कायो, झुक्काउँदा हिजो राति तपाईँको 5 बजेको फ्लाइट थियो भनेर सुनेको थियो, सर्लक अगाडिकोमा हालेर ल्यायो होइन, यहाँ झार्यो होइन, त्यो भिडभाड नहोस्, हुलदुङ्गा नहोस्, राष्ट्रपाका समर्थकहरू अथवा रविका समर्थकहरू चाहिँ बाटोमा आएर अवरोध नहोस् भन्ने किसिमले उनीहरू छक्का छलाएर त लिएर आउने, अनि कसरी भेट्न सक्ने, भेट्न पाएको छैन। अहिले ऊ अगाडि वहीँ हुनुहुन्छ, सरकारी वकिल कार्यालय अगाडि कार्यालयमा हुनुहुन्छ, बयान चलिरहेको छ, केही फरक पर्दैन। हामीलाई भेट्नु त्यति महत्त्वपूर्ण होइन, हाम्रो भनेको रवि दाईले न्याय पाउनुपर्छ, सरकारी
निकायमा सम्माननीय अदालतमा राज्यको हस्तक्षेप हुनु हुँदैन हाम्रो त्यति मात्रै माग हो अरु त्यो झुट बोलेको हो भने मिडियाका साथीहरूसँग माफी माग्नु पर्यो होइन त्यहाँमाथि फेरि उहाँले झुट बोलेको त तपाईँहरू सामु मात्रै होइन उहाँले सदनमा झुट बोल्या हो होइन सदनमा झुट बोलेको कुरा अफवाह फैलाएको हो भने कारवाही गर्ने हिम्मत यो प्रहरी प्रशासनसँग छ कि छैन हाम्रो मुलुकी फौजदारी संहितामा कसैले कुनै विषयमा अफवाह फैलाउँछ भने त्यो फौजदारी अपराध हुन्छ भन्ने कानुनी व्यवस्था छ कि त्यो कानुन जान्दिन भनेर कानुन बनाउने मान्छेले भनिदिनु पऱ्यो कानुन जान्दिन भनेर कानुन बनाउने उहाँहरू सिंहदरबारमा बसेर मानिदिनुपर्छ 25 पैसाको ट्याब्लेट पनि किनेर खान नसक्ने जुम्लाले अनि त्यही सदनमा उफ्रिएर देखाइदिउँ भनेको प्रमाण चाहिँ किन नदिएको भने क्या मागिदिनुहोस् न कृपया त्यो प्रमाण मागिदिनुहोस् त हामी गगन थापालाई प्रश्न गरौँला सोधिदिनुहुन उहाँले देखाइदिन्छु भनेको चेकका विषयहरू पनि आइरहेछन् भलै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले हामीमाथि यो फेरि न्यायालयलाई प्रभावित पार्न मिडिया लगाइयो भनेर पनि भनिरहेछ जिल्ला प्रशासन कार्यालय कास्कीले पनि बोल्यो हामी त्यस्तो भनिरहेछौँ भनेर भन्यो त्यस्ता विषयहरू किन आइरहन्छ होइन यसो छ त्यो विषय चाहिँ किन आइरहेछन् भने कान्तिपुरमा छापिएको विषय यदि तपाईँले भनेको हो भने कान्तिपुरले त सिरिज वाइज रूपमा उसको विषयमा छापिरहेछ रवि लामिछानेको विषयमा जुन चेकको विषय छ त्यो चेकको विषय भनेको ऋण तिर्न लगेको भनेर ऊ आफैले स्वीकारेको छ कान्तिपुर आफैले ऋण तिर्नु अपराध हो ऋण तिर्नु अपराध हो यदि ऋण तिर्नै लगे हो भने अनि अर्को कुरो तपाईँको ऋणै तिर्नलाई दिएको भन्ने कुरा चाहिँ त्यो चेकबाट कहाँ पुष्टि हुन्छ मैले अस्ति एकजना सेरोफेरो जस्तो लाग्छ मलाई सेरोफेरो नै हो सेरोफेरोको पत्रकार साथीसँग पनि यो कुरा राखेको थिएँ कि ऋण तिर्नलाई हो भन्ने कुरो चाहिँ कहाँबाट देखिन्छ भन्दा त्यो जुन चेक गोर्खा मिडिया प्रालीको नाममा जारी भएको छ हेर्नु होला कान्तिपुरमा छापिएको चेक एसिपेई चेक छ एसिपेई चेक त भाउचर भरेर ब्याङ्कमा ब्याङ्कको खातामा जम्मा गर्नुपर्छ नि त्यो भाउचर चाहिँ किन्न छाप्यो भने क्या त्यो भाउचरले त के प्रयोजनको लागि लग्या हो भन्ने कुरो प्रश्न देखाउँछ नि त भाउचरमा त होइन म फर्जी भन्दिनँ त्यो विषयमा मेरो त्यसमा आपत्ति चाहिँ के हो भने त्यो अनुसन्धानको क्रममा प्रहरीले मागेको हुनसक्छ त्यो ब्याङ्कबाट त्यो चेकहरू जुन ब्रान्चमा ती चेकहरू पेस भएको थिए ती चेकहरू ब्याङ्कबाट अनुसन्धानको लागि आएको चेक त्यो कुन चाहिँ अनुसन्धान अधिकारी हो यो मुद्दाको त्यो अनुसन्धान अधिकारीले कान्तिपुरलाई दिनु चाहिँ अक्षम्य अपराध हो किनभने त्यो अनुसन्धानको घेरामा रहेको चिज हो मैले तपाईँको यही मिडिया मार्फत फेरि पनि यहाँहरूलाई भन्छु उहाँहरूलाई पनि सोधिदिनु होला त्यो कुन चाहिँ अनुसन्धान अधिकारीले बाहिर लगेको हो त्यो अनुसन्धान अधिकारीलाई कारवाही हुनुपर्छ हाम्रो बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा कुनै पनि कारोबारको विषयमा यदि बेसरकारवाला मान्छेहरूलाई त्यो कारोबारको विषय सार्वजनिक गरियो भने त्यो फौजदारी अपराध हुन्छ ब्याङ्किङ कसुर हुन्छ भन्ने कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्थाको विपरीत त्यो अनुसन्धान अधिकारीले त्यो सूचना कान्तिपुरलाई दिनुको पछाडि त नुन खासी नुनको सोझो गरे होला नेपाल सरकारको पनि नुन खानी कान्तिपुरको नुन खानी कुन चाहिँ का त्यो अनुसन्धान अधिकारी हो त्यसलाई कारवाही हुनुपर्छ म तपाईँहरू मार्फत चाहिँ त्यो कुरो माग गर्छु कारवाही हुनुपर्छ उसलाई होइन भने अनुसन्धानको घेरामा रहेको त्यो चेक कान्तिपुरलाई छाप्न दिने अधिकार उसलाई कसले दिएको हो निर्देशन दिने को हो ती सबैलाई कारवाही हुनुपर्छ यो विषयमा अनुसन्धानको विषय हो नि त यो त तपाईँको यो गोप्य राख्नुपर्ने विषय हो गोप्य राख्नुपर्ने विषय बाहिर लिएर आएको विषय यो मैले अघि नै भने हाम्रो कानुनी व्यवस्थाले त्यसलाई चाहिँ अपराध मान्छ फौजदारी अपराध मान्छ त्यो फौजदारी अपराध गर्ने वर्दी लाएर फौजदारी अपराध गर्ने पनि छुट कसैलाई छैन वर्दी लाएर अपराध गर्ने त्यो अनुसन्धान अधिकारीमाथि कारवाही हुनुपर्छ वकिल साहब यस्ता समाचारहरू किन आइरहन्छन् यस्ता समाचारले न्यायमा साँच्चीकै प्रभावित पार्छ तपाईँको अनुभव के छ होइन यस्तो यस्तो समाचारहरूले न्यायमा प्रभाव पार्छ हुलदुङ्गा जुलुसले न्यायमा प्रभाव पार्छ भन्ने कुरोमा त म विश्वस्त छैन तर कता कता मैले धेरै पटक साथीहरूको बिचमा भनिसकेँ हाम्रो यही अदालत हो जसलाई दरबारले नियुक्ति गरेका न्यायाधीशहरूले स्थायी आयोगलाई खारेज गर्ने हिम्मत राख्यो यही अदालत हो राजदरबारका नाताभित्रका मान्छेहरूको फैसला बदर गर्ने हैसियत राख्यो र यही अदालत हो कि हिजो कुनै चौधरीहरूलाई अदालतमा पेस गर्न लाँदै गर्दा मान्य न्यायाधीशज्यूहरू हाम्रो अदालतमा अहिले पनि विराजमान हुनुहुन्छ उहाँहरूले 50,000 धरौटी लिएर बाहिरै राखेर अनुसन्धान गर्नु भनेर आदेश दिने पनि यही अदालत हो आज रवि लामिछानेको हकमा त्यो हिम्मत यो अदालतले किन गरेन यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ अहिले अदालतप्रति किन शङ्का उत्पन्न भयो होइन शङ्का उत्पन्न भयो भन्दा पनि न्यायालयले किन डिस्क्रिमिनेसन गर्यो किन विभेद गर्यो कानुन लागू गर्ने विषय नागरिकहरूका बिचमा किन विभेद गर्यो भन्ने विषय चाहिँ शङ्काको घेरामा पर्यो तपाईँहरूको मैले सुरुवातमै किन लिएको भने तपाईँहरू रविलाई रविले नेता बनाएकाहरू रविलाई अप्ठ्यारो पर्दा
किन चाहिँ नि पछि हटे भन्ने किसिमको पर्चा प्याम्फलेट बोकेर केन्द्रीय समितिको बैठक हुँदा तपाईँहरू विरोध जनाउन कार्यालयमा बस्नु भएको थियो होइन, पार्टी कार्यालयमा दुईटै भइसक्यो। अहिले के सुधार भइसक्यो कि हामी अहिले पनि त्यो सङ्घर्षमा लागिराखेका छौँ? सङ्घर्षमा लागि कोबाट परिचालित हो भन्ने पनि आरोप आइरहेको छ। अब कसैलाई केही भन्यो भने हामीलाई केही मन पर्छ, हामी स्वपरिचालित हो, अर्काबाट परिचालित हुने मान्छे हामी होइन, स्वचालित हो। हामी आफ्नो तरिकाले के कसले गलत गर्यो गलतको विरोध गरिराख्ने हो। के भन्नुहुन्छ? त्यही हो, हामी आफ्नो खुसीले हो, कसैबाट परिचालित हामी छैनौँ। पहिले त बयान चल्दैछ भित्र, बयान चल्दैछ होला, बिहान 8 बजेबाट चाहिँ ल्याएको भन्ने सुनेको छ। 8:30 बजेबाट अब कति बजीसम्म जाने हो है यो थाहा नै छैन। हिजो नि हामी 8:30 बजेसम्म बाहिरै बसेर हामी गएको। कुर्नुभयो? कुर्यो, आज नि कुर्ने हो, कुर्ने हो, बाहिर निकाल्दासम्म कुर्ने हो। बोल्न त दिँदैन होला, के गर्नुहुन्छ? अब नबोले नि हाम्रो अब अहिलेको अभिभावकै उहाँ नै हो, उहाँको लागि हामी अब अल टाइम हर टाइम ए भनेको बोल्न दिएन भने नि हेरेर चित्त बुझाउ, हेरेर चित्त बुझाउ भने परबाट परैबाट भयो है। के का लागि आउनुभयो? जनरल यतै बस्छु, कहिले ड्युटी कहिले कहिले के का लागि आन्दोलनका लागि अहिले माइती घरमा चाहिँ आएको आन्दोलनको लागि। आन्दोलन के का लागि भन्ने हो कि यो आन्दोलन हाम्रो रवि सरप्रति किने त्यो प्रतिशोध छाड्न नेपाल नेपाल सरकार भन्ने कि ओली सरकारले गरेको विरुद्ध कामको विरुद्धमा यो सबै साथीभाइको साथीले यहाँ म पनि बस्नु भएको। प्रदीपजी के जिम्मेवारीमा हुनुहुन्छ तपाईँ? अहिले राष्ट्रिय सदरपालिको केन्द्रीय ऱ्याडमा सचिवमा छु। अनि के का लागि तपाईँहरू अहिले माइती घर मण्डलामा भेट भयो, यहाँ बयान चलिरहेको छ तपाईँहरूका सभापति र नानीहरूको? हामी केको लागि भन्दा पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति जुन एउटा राजनीतिक प्रतिशोध साँधेर हामीले देवान देखिने भनिराखेका छौँ, उहाँलाई चाहिँ नि निष्पक्ष रूपले छानबिन गर्नको लागि हिरासतभन्दा बाहिर राखेर गरियोस् भन्नको लागि हामी जुन दिनदेखि रवि लामिछानेलाई समाउनु भएको छ त्यो दिनदेखि हामी निरन्तर हामी सडकमा छौँ। बिहान नै ल्याइएछ 8:30 बजे भेट्न पाउनुभयो, देख्न हेर्न केही? अब यो चाहिँ राज्यले दमन कति गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भन्ने विषयमा पनि आम जनताहरूले र आम नागरिकहरूले बुझ्नुपर्ने कुरा के हो भने, 2-3 दिन अगाडिदेखि काठमाडौँ लिएर आउने भन्ने हल्ला लिएर आयो, हिजो अन द स्पोट बेलुकाको समय पारेर जो चाहिँ नागरिकहरूले नदेखुन् र उहाँले बोल्न चाहिँ बाहिर बन्देज गर्ने एउटा चाहिँ हिसाब किताबले तवरले चाहिँ त्यसरी हिजो लिएर आइयो भने आज बिहान पनि जब कार्यालय खुल्ने भनेको 9:30-9:30 बजे 10 बजेसम्मको होला, उहाँलाई चाहिँ 8:30 बजे नै आम पब्लिकहरूसँग चाहिँ उहाँको इन्ट्रोडक्सन नहोस् र सकभर कसैले नि नदेखियोस् भन्ने हिसाब किताबले उहाँलाई चाहिँ जुन तवरले चाहिँ आज हिरासतमा लिएर आइएको छ यो चाहिँ नि आम जनताहरूले बुझ्न जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नियोजित ढङ्गरले कसरी चाहिँ अहिलेको वर्तमान सरकारले खेदिरहेको छ भन्ने विषयमा यहीँबाट प्रश्न हुन्छ। ए भनेको लुकाएर लिएर आउने लैजाने काम चाहिँ लुकाएर गर्न थाल्यो भन्ने आरोप? आम साथीहरू हामी बिहानदेखि नै यतै छौँ, प्रायः साथीहरू पत्रकारकै मित्रहरूलाई पनि मैले यतै देखेको छु, तर यहाँहरूले रवि लामिछानेको अनुहार देख्नुभयो? भएन नि, रवि लामिछानेले मान्छे मारेर आएको मान्छे हो होइन नि, रवि लामिछाने भ्रष्टाचारमा आरोपित भइसकेको मान्छे होइन नि, एउटा अनुसन्धान गर्दै गर्दाखेरि राज्य यति धेरै डराउनु पर्ने हो रवि लामिछानेदेखि? अनि रवि लामिछानेलाई चाहिँ नि रातारात जुनसुकै ठाउँमा लानु पर्दैन लानुपर्ने, आम नागरिकहरूसँग सकेसम्म त्यहाँ अनुहारै नदेखिनु पर्ने, जुन एउटा ठुला मिडियाहरूले चाहिँ जुन एउटा सिग्नेचरको विषयहरूमा कुराहरू लिएर आइराखेका छन् उहाँको धारणाहरू पनि त आज जनताहरूले सुन्न चाहिरहेको होला नि, जसरी हिजो पोखरामा बोले रूपन्देहीमा बोल्नुभयो भने उहाँ त एउटा देशको चाहिँ नि गृहमन्त्री भएको मान्छे हो नि, उपप्रधान तथा गृहमन्त्री हो नि, आज उहाँलाई यो हरकत गर्नुपर्ने अवस्था हो भने हिजो कम्बोडियाको चाहिँ अवस्था आउँदाखेरि केपी ओलीलाई यसरी हिरासतमा राख्नुपर्ने होइन? कहाँ गयो सिबिआई? सिबिआईले 2 दिनमै प्रश्न पार्न सक्यो केपी ओलीको विषयमा, जुन चाहिँ यो अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ गएको कुरा हो, अन्तर्राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय जगतमा लिएर गएर पैसा चाहिँ लगानी गरिएको भन्ने विषयमा, यो विषयमा चाहिँ यति छिटो छानबिन भयो, तर सिबिआईले बोल्दाखेरि के भनेको छ भने सिआइबीले आम नागरिकले बुझ्नुपर्ने कुरा, पैसा त्यहाँ लगानी भएको छ कि छैन भन्ने विषयमा बोलेको छैन, मात्र नागरिकताको विषयमा
यो चाहिँ नि फेक सिग्नेचर हो भनेर मात्र बोलेको छ। यो विषयमा चाहिँ सरकारले पहिला चाहिँ नि छानबिन गरेर चाहिँ त्यहाँ दोषी देखियो भनेदेखि र हिजो दुर्गा प्रसाईले कुरा उठाएको कुराहरूमा त्यो दोषी देखियो भने बल्ल सम्हाउनु पर्ने होला नि त। कसैले बोल्दैमा यो लोकतन्त्र भनेको के हो? बोल्नै नपाउने हो? यो लोकतन्त्रमा हामीले बोल्ने अधिकार छैन? अनि नेताहरूले जे गरे पनि अनि हामीले चुपचाप लाएर ताली ठोकिदिनुपर्ने हो? यिनीहरू राम्रो हो भनेर हामीले ताली ठोकिदिनुपर्ने हो? राजनीतिक विश्लेषक रञ्जन खनाल हुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँले निरन्तर रूपमा यो राजनीतिक प्रतिशोधै हो भनेर विभिन्न दलिल तर्कहरू गरिरहनु भएको छ। राज्यले रवि लामिछानेमाथि कानुन यसो हेर्दाखेरि कानुनी पक्ष पनि जस्तो देखिन्छ, रासोपाले फेरि यसलाई राजनीतिक प्रतिशोध भन्छ, त्यसमा तपाईँहरूको को तर्क पनि राजनीतिक प्रतिशोधैतर्फ बढी छ। यो कानुनी पाटोबाट हेर्दा के देखिन्छ? हेर्नुहोस्, कानुनी पाटो भन्दा यो चौथो ठुलो दल संसदीय दल हो, संसदभित्रको दल हो, यसले गणतन्त्र मान्छ, यसले गणतन्त्रभित्रै जनताको अवस्था फेर्छु म डेलिभरी दिन्छु भनेको थियो। त्यस बेलामा हामीले सांसद र मन्त्रीहरूलाई भनेको थियौँ, इभन रविजीलाई पनि हामी भनेको थियौँ, रविजीलाई म व्यक्तिगत रूपमा चिन्दैनँ। तर यो गणतन्त्र विधिको शासन हो भने चौथो ठुलो दलले निर्णय गर्यो प्रतिशोध भनेर, म त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका मित्रहरूलाई म आग्रह गर्छु, तपाईँहरूले लोगो पाउनुभयो कसका नाममा पाउनुभयो? रविजीका नाममा पाउनुभयो। रवि व्यक्ति होइन, परिवर्तनको हुटुटी हो, रवि भनेको परिवर्तन हो, भुइँ मान्छेहरूको आवाज हो, जो गणतन्त्रमा वैकल्पिक शक्तिका रूपमा उदयमान शक्ति हो। तर त्यो शक्ति आज निषेध भएको छ, सांसदहरूलाई लाज लागिराखेको छैन। हो, म त्यही आउँदैछु, जब पार्टीले रासोपाले राजनीतिक प्रतिशोध भनेर इन्भर्टेड कमामा राखेँ मैले राजनीतिक चौथो ठुलो दल भनेर भन्यो, तर उसको उपस्थिति त्यो प्रतिशोध विरुद्ध उसको उपस्थिति अलिक सशक्त देखिएन भन्ने कोणबाट तपाईँले भन्न खोज्नु भएको? राजनीति गर्नै जाने यो गणतन्त्रमा तपाईँले देख्नु भएको छ। नेपाली काङ्ग्रेस लामो पार्टी हो, लामो चिन्तन बोकेको प्रजातन्त्रको ठेकेदार भन्छ, तर नेपाली काङ्ग्रेसको पृष्ठभूमिमा जाउँ, राजालाई बम हाने हो नि, ब्याङ्क लुट्या हो नि, त्यसको समीक्षा गऱ्यौँ त हामीले? गरेनौँ। माओवादी पार्टी जो आज पनि तपाईँहरूलाई अन्याय पऱ्यो भनिराखेको छ, उसले पनि बम हानेर व्यक्ति हत्या गरेर राजनीतिमा आयो। नेकपा एमाले ले पनि आन्दोलन गर्यो, टायर बाल्यो, थुप्रै पर्खालहरू भत्कायो, आगो लगायो, त्यो त्यस बेलाको संविधानले भ्यालिड थियो त? थिएन नि। त्यति मात्रै होइन, हेर्नुहोस्, जनआन्दोलन गर्यो, जनयुद्ध गरियो, तर 63 साल वैशाख 11 गते दरबारभित्र गएर राजासँग 5 बुँदे सम्झौता गरियो। हेर्नुहोस्, राजतन्त्र निरन्तर राख्छौँ भनेर बाचा बन्धन गर्नुभयो र विघटित संसदलाई राजा मार्फतै बिउताउनुभयो, त्यो चाहिँ भ्यालिड हुने। त्यसपछि राजालाई निषेध गर्नुभयो, 5 बुँदे सम्झौता हरायो। अब आज 5 बुँदे सम्झौतै भएको छैन भन्नुहुन्छ? त्यस कारण यिनीहरू के भने धोकाका राजनीति गर्ने पृष्ठभूमि भएकाहरू हुन्, त्यस कारण राष्ट्रपा चाहिँ नअल्बलियोस् भनेर हामीले भनेका छौँ।